of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लामो बहसहरू जोडिरहेका छौँ। वास्तवमा यो विपद व्यवस्थापनको ऐन बनेको छ, त्यो साह्रै नै राम्रो र सकारात्मक पक्ष छ। तर अब त्यसमा धेरै कुराहरू कभर गरिएको छ र एउटा अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने त्यसलाई कार्यान्वयन क्षेत्रमा कसरी लाने। जस्तै कि नमुना कानुनहरू उपलब्ध गरिरहेका छौँ, त्यसपछि नमुना कार्यविधिहरू बनाइरहेका छौँ, नमुना संरचनाहरू कसरी तयार गर्ने भनेका छौँ। अघि यहाँले भन्नुभयो अब जनशक्ति छ कि छैन भने, अब जनशक्ति हुँदाखेरि अब विपद जोखिममा क्षेत्रमा काम गर्ने जनशक्ति कति हुन सक्छन्, त्यसको लागि चाहिँ त्यो स्थानीय तहले त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने त्यसको मोडल चाहिँ अहिले हामीले पनि तयार गरिरहेका छौँ। यो हाम्रो लागि चाहिँ खुसीको कुरा छ। हामीले चाहिँ यसमा चाहिँ अझै पनि आगामी वर्षहरूमा चाहिँ यसमा चाहिँ यो कन्टिन्यू गर्ने, निरन्तरता दिने चाहिँ हाम्रो चाहिँ प्रयास रहिरहन्छ। खटिएको कार्य जनशक्तिहरूले यो एरियामा चाहिँ बढी क्षति हुन सक्छ भने त्यो वार्निङ हुने बित्तिकै उनीहरू त्यो एरियामा चाहिँ पुग्न सक्ने र त्यहाँ जनाउ दिन सक्ने एउटा चाहिँ भयो। अब पूर्व सूचनाले चाहिँ के मद्दत गर्छ भने हाम्रो सबै ठाउँमा एकैचोटि बाढी त आउँदैन। कुनै स्पेसिफिक ठाउँमा चाहिँ बाढी आउने भयो भने हाम्रो जुन तालिमप्राप्त जनशक्ति हो, त्यो जनशक्ति छरिएर रहेको जनशक्ति र हाम्रो साधन स्रोतलाई हामीले एकीकृत गरेर त्यही बाढी आउने ठाउँमै हामीले फोकस गर्न सक्छौँ। र यो वर्ष पनि हामीले राम्रै उपलब्धि हासिल गरे जस्तो लाग्छ। हामीले थुप्रै सूचनाहरू प्रवाह गऱ्यौँ, धेरै सङ्ख्यामा मास एसएमएस हामी चाहिँ प्रवाह गऱ्यौँ। यो सूचना प्रणाली स्थापना भइसकेपछि त्यसपछिको चाहिँ मृत्युमा चाहिँ यो सूचना नपाएको हुनाले मृत्यु एकदम कम छ हैन। र आज हामीले चाहिँ अब अर्ली वार्निङकै कुरा गर्दाखेरि चाहिँ अब प्र्याक्टिकल एक्सनले प्राविधिक रूपमा चाहिँ धेरै काम गरेको छ। हामीले पनि साझेदारीमा काम गरेका छौँ। सूचनाको सन्दर्भमा चाहिँ अब संचार मन्त्रालय, त्यस्तै गरी चाहिँ अब डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीसँग चाहिँ हामीले एकदमै समन्वयात्मक रूपमा काम गरेका छौँ र सूचना प्रवाहहरू गरिरहेका छौँ। एउटा चाहिँ अब लङ टर्ममा चाहिँ दूरसञ्चार क्षेत्रको चाहिँ पूर्वाधार विकास गरेर सबै नेपालभरि चाहिँ पेनिट्रेसन बढाउने एउटा पार्ट अलि लङ टर्म हुन्छ, त्यो पनि हामी गर्दैछौँ। र अर्को चाहिँ भनेको अब यो एसएमएस एउटा भयो, हाम्रो चाहिँ दुईवटा सिस्टम हुन्छ, अब भोइस र चाहिँ डाटा भनेर चाहिँ भन्छौँ। र हामीले चाहिँ 2 वर्षभित्र चाहिँ यो नेपालभरि सबै गाउँपालिकाका वडासम्म चाहिँ त्यो हामीले जुन डेटा भन्छौँ चाहिँ इन्टरनेट सर्भिस पुर्याउने गरेर हामीले चाहिँ पूर्वाधार विस्तार गर्दैछौँ। त्यसको लागि चाहिँ हामीसँग रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड भन्ने ठुलो फन्ड छ, हामीसँग पैसा छ, सेवा प्रदायकहरूले जम्मा गरेको त्यो फन्डबाट हामीले एउटा पूर्वाधार विकास गर्दैछौँ। त्यस विषयमा र त्यस्ता विषयहरूलाई अब प्रभावकारी बनाउन चाहिँ हामीले निकै नै काम गर्नुपर्ने छ। यो प्राथमिकताको विषय हो। एउटा पनि मान्छेको ज्यान जानु हुँदैन कुनै पनि किसिमको विपदबाट, बाढी होस् या पहिरो होस् या अर्को। राज्य चाहिँ त्यसरी सेन्सिटिभ हुनुपर्छ। तर हामीले यस क्षेत्रमा जति लगानी गरिरहेका छौँ अहिलेसम्म त्यो चाहिँ त्यति पर्याप्त छैन। तर हाम्रो लगानी यति दिउँ भनेर भएको होइन। अहिलेसम्म आएका मागहरूमा समग्र राज्यको समग्र क्षेत्रलाई हेरेर स्रोत व्यवस्थापन गर्दाखेरि त्यति पुगेको हो। अब यो नयाँ विभाग खुल्ने गरी व्यवस्था भएको छ। यसले तलसम्म आफ्नो संरचनाहरू बनाउँछ। सञ्चारका लागि, सचेतनाका लागि, मान्छेलाई तालिमहरू दिनको लागि, यो जोखिम न्यूनीकरणका यी कामहरू गर्नको लागि पनि हामीले बजेटको व्यवस्था गर्नुपर्छ। सहसचिवज्यू, अब यो विपद व्यवस्थापन भनेको विकास हो भन्ने कुरा त तपाईँ महसुसै गर्नुभएको छ, भन्नै पर्यो होइन। मैले सरसर्ती यो 7-8 वर्ष यता यही इस्युमा पनि हामीले चाहिँ मिडियातर्फबाट आवाज उठाइराख्दाखेरि राज्यका विभिन्न संयन्त्र सरकारवाला निकायसँग कुरा गर्दा के भन्नुहुन्छ भने तपाईँ नेपाल पुलिस, आर्मी अथवा चाहिँ तपाईँको सशस्त्र प्रहरीको प्रमुखहरूलाई गएर सोध्नु भने एउटा गैँती बाहेक राम्रो केही छैन, साधनै छैन, इक्विपमेन्ट नै छैन, टेक्नोलोजी नै छैन। यत्रो भैँचालोको कसरी उद्धार गरियो होला कल्पना गर्नुहोस् त। तपाईँ नगरपालिकाको मेयरलाई गएर सोध्नु, एउटा भैँचालो छैन, आग लाग्यो भने के गर्ने, बाटै छैन, स्रोत साधनै छैन, सरकारलाई भन्नु पैसा छैन, कर्मचारी छैन। सत्ताबाट पनि गएर एउटा त पोलिसी बन्नुपर्ने रहेछ, पोलिसी छैन भन्ने आवाज उठ्थ्यो। त्यसपछि दोस्रो उठ्ने आवाज चाहिँ के हुँदो रहेछ भने पैसा छैन भन्ने हुँदो रहेछ। मैले यस्तो सुने, यो सुनेको मैले ठिकै हो। तपाईँले सुनेकोसम्म ठिकै हो, सबै कुरा ठिक होइन। पोलिसी थियो होइन, पोलिसी थियो, पोलिसी जोखिम न्यूनीकरण गर्ने पोलिसी थियो, पोलिसी थिएन होइन, कहाँ थियो भन्नुहोस् होइन। पोलिसी 2039 सालको ऐनको कुरा गर्नुहुन्छ भने त्यो उद्धार मुखी मात्रै थियो हैन। समयअनुसार पोलिसीहरू चेन्ज भएर 50 वर्ष झन्डै लाग्यो हैन, त्यस्तो हुँदैन। 40 वर्ष 200 वर्षदेखिका संविधान पनि चलिरहेका छन्, त्यसो भन्न मिल्दैन। पोलिसी थियो, त्यो अनुसार काम भइरहेको थियो। हामीलाई के आवश्यकता भयो भने हाम्रो मुलुकलाई अझ क्षति हुन थालिरहेको छ, यसलाई अझ व्यवस्थित रूपले चलाउनुपर्छ। राज्य अझ जिम्मेवार भएर यसलाई कानुनको रूपमा ल्याइएको हो। हाम्रो प्रकोप व्यवस्थापनका जुन विषयहरू थिए त्यसमा हामीले हिजो पनि केही प्रयास गरिरहेका थियौँ।
त्यो पर्याप्त भएन, हामी कानुनी संरचनामा गयौँ। अब यो कानुन आइसकेपछि अब यसको संरचना, यसलाई कार्यान्वयन गर्न यी कुराहरू छन्। तर तपाईँले भन्नुभयो जस्तो कुनै पनि कामका लागि बजेट छैन भन्ने होइन। बजेट छ, कम भयो, धेरै कम भयो। बजेट चाहिँ नेपालको देशको जति बजेट हो त्यो सबै मन्त्रालय, निकाय, कार्यालयहरूमा बाँडेर जाने हो हैन। अर्थ मन्त्रालयले बेग्लै पैसा राखेर कसैलाई नदिने होइन, सशस्त्र प्रहरी, सेना अथवा नेपाल प्रहरी अथवा यो विज्ञान विभागलाई नदिने भन्ने होइन। हाम्रो बजेट निर्माणको प्रक्रिया 6 महिनासम्म चल्छ। हामी सबै निकाय, कार्यालय, व्यक्तिसँग, सबै अफिससँग छलफल हुन्छ, योजना आयोगबाट कार्यक्रमहरू पास हुन्छन्, अर्थ मन्त्रालयमा आएर राज्यको जति स्रोत छ त्यसको बाँडफाँड हुन्छ। राज्यको जति स्रोत छ त्यो सबैलाई बाँडफाँड गरिने हो। राज्यसँग हुँदै नभएको स्रोतलाई चाहिँ मैले दिन्छु, अर्थ मन्त्रालयले दिन्छु भनेर दिन सक्ने कुरो पनि हुन्न। तर बजेट छैन अथवा नीति छैन भन्ने होइन। मैले अघि नै भने कि यो नेपाल सरकारको उच्च प्राथमिकताको विषय हो। एउटा पनि व्यक्तिको यस्ता किसिमका विपद नपरेर क्षति नहोस् भन्ने विषयमा राज्य संवेदनशील हुनुपर्छ। त्यसै कारणले यी कार्यक्रमहरू प्राथमिकताका छन्। तर पनि हामीले अपेक्षा अनुसार, आवश्यकता अनुसार यसमा लगानी गर्न सकेका छैनौँ। यसको अर्थ सरकारसँग पर्याप्त स्रोत भएर लगानी नगरिएको, उपेक्षा गरिएको क्षेत्र होइन। तर यस्ता किसिमका क्षतिहरू बढ्दै आएका छन् र यसलाई एड्रेस गर्नको लागि अब कानुन पनि आयो, यसमा लगानी पनि बढाउनु पर्ने छ। सहसचिवज्यू, अघि सुरुमै तपाईँले एउटा महत्त्वपूर्ण वाक्य नै बोल्नु भएको थियो, मान्छेको जीवन बचाउने भन्ने कुरा सामान्य कुरा होइन, महत्त्वपूर्ण काम भइरहेको छ, यसमा लगानी पनि बढाउनुपर्छ राज्यको तर्फबाट भन्ने कुरा जुन राख्नुभयो त्यो आफैमा महत्त्वपूर्ण हो। अलिकति स्पेसिफिकै भएर भन्दाखेरि अर्ली वार्निङ सिस्टम छ, राम्रो सुरुवातहरू भएका छन्, केही जीवनहरू बचाउन सकिएको छ। यसलाई अझै प्रभावकारी बनाउनको लागि, विस्तारित गर्नको लागि साइकलै भनौँ न, वेदर फोरकास्टलाई अलिकति प्रभावकारी बनाउनु पर्ने छ। त्यसपछि तपाईँको चाहिँ वर्षा मापन होला, विभिन्न त्यस पछाडि गएर चाहिँ नि जल सतह मापन होला, नदीको बहाव मापन होला र सुरक्षित समुदाय निर्माण गर्ने कुरा जुन चाहिँ नि स्थानीय तहलाई चाहिँ अलिकति मजबुत बनाउने कुराहरूमा यसमा अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाको प्रमुखको हिसाबले तपाईको कमिटमेन्ट के हुन सक्छ त आम जनतालाई भन्दा आगामी वर्षदेखि अर्थ मन्त्रालयको हिसाबले चाहिँ यसमा पनि प्राथमिकता अब हामी यसरी राख्छौँ है भनेर केही भन्न सकिन्छ? यस्तो हुन्छ, यो विषय प्राथमिकताको हो, यो विषयमा यो नेपाल सरकारकै प्राथमिकता हो। त्यसकारणले अर्थ मन्त्रालयको अथवा स्थानीय अथवा सञ्चार भन्ने भएन। यो प्राथमिकताको विषय भएकोले यसलाई सञ्चालन गर्नको लागि जे जस्तो मागहरू आउँछ त्यस विषयमा हाम्रो छलफल हुन्छ। र तपाईँले भन्नुभएको जुन यो पूर्व सूचनावाला विषय छ यो बहुत संवेदनशील विषय हो र यो वर्ष यसबाट भएको राम्रो जुन असर परेको छ, प्रभाव जुन राम्रो हो, क्षति न्यूनीकरण जुन गर्न सकियो, यो विषयमा नेपाल सरकारको उच्च तहमा यसको राम्रो जानकारी छ। त्यसैले आउने वर्ष कार्यक्रम डिजाइन गर्दाखेरि हामी यो विषयमा संवेदनशील हुन्छौँ। र अघि सञ्चार मन्त्रालयको सचिवले भन्नुभए जस्तै संस्थाहरूसँगको सहकार्यबाट हामीले यसलाई अझ प्रभावकारी बनाएर जाने र यसमा सरकारले आवश्यक लगानी गर्ने, लगानीको लागि उहाँले क्षेत्र पनि देखाइसक्नु भएको छ, त्यहाँबाट हामी लगानी गर्न सक्छौँ भन्ने हो। र यही नै नेपाल सरकारको तर्फबाट आउने दिनमा नेपालको जोखिम व्यवस्थापन, न्यूनीकरण, सचेतना र पूर्व सूचनामा काम गर्नको लागि प्रतिबद्धता हो। अब अर्को वर्षको बजेट निर्माणको काम अब सुरु हुँदैछ, यही महिनादेखि। सो हामी यो विषयलाई हामी प्राथमिकतामा राख्छौँ र यसमा मैले छुटाएको चाहिँ छैन, यहाँ समयको कारणले हो। गैर सरकारी संस्थाहरूको तर्फबाट पनि यसमा देशैभरि राम्रो उपस्थिति छ, सचेतनामा उहाँले राम्रो काम गर्नुभएको छ। म उहाँलाई यहाँबाटै आह्वान गर्छु कि यो सचेतना, पूर्व सूचना जस्ता कुराहरूमा तपाईँ र तपाईँ जस्ता संस्थाहरूको सहभागिता राम्रो होस्। रेड क्रसको भूमिकाको बारेमा त केही चर्चै गर्नु परेन, प्र्याक्टिकल एक्सनको म उहाँहरूको कामको बारेमा व्यक्तिगत रूपमा पनि जान्दछु, राम्रो गरिरहनु भएको छ। र नेक्स्ट इयरको लागि हामी यसरी अगाडि बढाउन बढ्न सकिन्छ र म बढ्छु भन्ने के छ? यो वर्ष नै हामी के गर्दैछौँ भने एउटा हामी सुरक्षित स्थानीय समुदायको लागि, उत्थानशील स्थानीय समुदायको लागि राष्ट्रिय रणनीति एउटा टेन्टेटिभली यो तयार भइसकेको छ। केही समयपछि हामी यो मन्त्री स्तरीय निर्णय गरेर या पछि त्यसलाई क्याबिनेट लाने एउटा त्यो हामी छलफल गर्दैछौँ। एउटा हामी त्यो एउटा उत्थानशील समुदाय, स्थानीय समुदायको लागि राष्ट्रिय रणनीति तयार गर्दैछौँ। त्यो रणनीतिमा धेरै कुराहरू यो विषयहरू खुलेको छ। समुदायलाई कसरी परिचालन गर्ने, स्थानीय तहलाई कसरी परिचालन गर्ने, स्थानीय तहमा गएको स्रोतलाई कसरी व्यवस्थापन गर्ने, अन्य सरकारवाला निकायहरूसँग कसरी चाहिँ कोअर्डिनेसन गर्ने र त्यस सँगसँगै विकासका चाहिँ हाम्रो जुन डेभलपमेन्टका कम्पोनेन्टहरू छ त्यो विकासका कम्पोनेन्टहरूसँग चाहिँ डिजास्टरलाई कसरी जोड्ने,
र अब हामीले चाहिँ क्लाइमेट चेन्जको जुन एडाप्सनको कोर्सहरू छ, हामी जुन कुरा गर्दैछौँ, जुन हामी जलवायु परिवर्तनका कुराहरू गर्दैछौँ, त्यसमा चाहिँ हाम्रो योगदान कसरी रहन सक्छ भन्ने विषयमा अब हामीले त्यसलाई चाहिँ अलिकति त्यसलाई विस्तृत रूपमा अगाडि बढाउन खोजेका छौँ। मैले बिचमा रोकेँ, अर्थ मन्त्रालयमा यहाँहरूले अब स्थानीय तहको लागि हुन त अब स्थानीय सरकार नै भइसकेपछि छुट्टै होला, तर एक खालको लभिङ नि अर्थ मन्त्रालयसँगै पनि नि अब स्रोत साधन अलिकति जनशक्तिको हिसाबले अलिक फाइनेन्सियली पनि राम्रो स्थानीय तह चाहिँ बनाऊ के भन्ने हिसाबतिर पनि त सोच्नु भएको होला। संविधानले ग्यारेन्टी गरेको छ धेरै कुराहरू, स्रोतको ग्यारेन्टी गरेको छ। संविधानमा स्पष्ट नबोलेका कुराहरू हामीले चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले ग्यारेन्टी गरेको छ, प्रष्ट कुराहरू छ। स्थानीय तह आफैले पनि विभिन्न उसमा आफूले चाहिँ करहरू लाउन सक्ने स्थानीय आर्थिक कार्यप्रणालीहरू संविधानमै व्यवस्थित गरे हुनाले त्यसमा चाहिँ अब अर्थ मन्त्रालयसँग यसरी गर्ने दोहोरी खेल्ने जुवारी खेल्ने भन्ने होइन। अब हामीले चाहिँ के हो भने फन्ड अब सङ्घमा हाम्रो चाहिँ केन्द्रको राजस्व चाहिँ स्थानीय तहसम्म त्यो फ्लो गर्ने मोडालिटी बनिसकेको छ। हामी त्यो प्र्याक्टिकलमा नगइसकेका हुनाले अहिले पनि त्यो पुरानो धङधङ्गी बाँकी भएको कारणले मात्र हो। र अब चाहिँ के हो भने स्थानीय तहमा गएको स्रोत र साधनको अप्टिमम युटिलाइजेसन कसरी गर्ने, त्यो युटिलाइजेसनको पार्ट सँगसँगै डेभलपमेन्ट र सेफ्टी नेटको कुराहरू, त्यसपछि गएर क्लाइमेट चेन्जका कुराहरू र डिजास्टर र त्यो इन्भाइरोमेन्ट चाहिँ कसरी लिङ्कअप गर्ने भन्ने मात्रै हो। त्यही हुनाले हामीले यसलाई चाहिँ एउटा पोलिसी गाइडलाइनबाट त्यसलाई चाहिँ लिङ्कअप गर्न खोज्दैछौँ, जसको कारणले गर्दा भोलिको दिनमा जोखिमलाई न्यूनीकरण गर्ने, जोखिम त्यो के अरे विपदको अवस्था आइपरेमा त्यसलाई कसरी चाँडोभन्दा चाँडो उत्थानशील समुदायको रूपमा रूपान्तरण गर्ने, अर्थात् त्यो विपदबाट कति छिटो चाँडो रिकभर गर्ने भन्ने तहसम्म चाहिँ पोलिसी गाइडलाइनबाट हामी त्यसलाई चाहिँ व्यवस्थित गर्ने प्रयासहरू गरिरहेका छौँ। आगामी दिनमा स्थानीय तहहरूलाई यही ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर हामीले ओरिएन्ट गर्न खोजिरहेको छौँ। पाकिस्तानले त क्लाइमेट चेन्जको डिभिजन नै खोलिसक्यो, मन्त्रालय नै खोलिसकेका छन् धेरैले। हामी पनि अर्थ मन्त्रालयमा एउटा क्लाइमेट चेन्जलाई हेर्ने राख्छौँ, क्लाइमेट फाइनेन्सको विषय राख्छौँ र यी सबै कुरालाई त्यस अन्तर्गत हेर्छौँ भनेका छौँ। साधनको स्रोतको चाहिँ अब हाम्रो जस्तो देशमा कठिनाइ नै छ। हाम्रा सपनाहरू संविधानले धेरै सपनाहरू देखाएको छ। तपाईँले अघि भन्नुभयो नयाँ आउने राजनीतिक दलहरू, भइरहेका राजनीतिक दलहरूले चुनावमा जाँदाखेरि नयाँ सपना पनि बाँड्नु भएको छ। त्यो सबैलाई एड्रेस गर्नको लागि चाहिँ हामी बहुत संवेदनशील हुनुपर्छ, अन्यमा सकिन्न। अहिले तपाईँले दमकल पनि छैन भन्ने कुरा गर्नुभयो। गाउँमा होइन, नगरपालिकामै सबै ठाउँमा दमकल पुगिसकेको छैन र हामीले हरेक गाडी पुगेको बाटो पुगेको ठाउँका गाउँपालिका नगरपालिकाहरूलाई सवारी साधन दिनलाई मात्रै झन् हामीलाई चाहिँ 40 अरबको हाराहारी पैसा चाहिन्छ है। त्यस पछाडि हाम्रो नगरपालिकाहरूका जस्तो गाउँपालिकाको घर छैनन्, त्यो एउटा अफिस सञ्चालन गर्न बनाउने घरकै लागि पनि 1 खरब 36 अरब पैसाको हामीले एस्टिमेट खर्च तयार गरेका छौँ। अब हामी त्यो फाइनेन्स कसरी जुटाउने भन्ने सँगसँगै छ। प्रदेश बाहेक प्रदेशतिरको 820 अर्बको हाम्रो 820 अर्बको हिसाब आइरहेको छ। त्यस हुनाले यो सबैका बिचमा म फेरि दोहोऱ्याउन चाहन्छु सबैजनालाई, यहाँ आउने वर्ष यी विषयलाई हामी सबैले आफ्ना निकायबाट प्राथमिकताको रूपमा लिएर आउनुपर्छ र नीति निर्णय बजेट कार्यक्रम बन्ने ठाउँमा योजना आयोग अर्थ मन्त्रालयमा यी विषयलाई प्रभावकारिताका साथ राखेर यसलाई चाहिँ सकारात्मक निर्णय गरेर जानुपर्छ। होइन भने चाहिँ हामी विभिन्न किसिमले कमजोर भइरहेकोमा यो क्लाइमेट चेन्ज, यो यी जलवायु प्रकोप, बाढी, यी सबै कारणले पनि झन् कमजोर हुन्छौँ। म यति नै भन्न चाहन्छु। उमेश सर, जबसम्म हामीले समुदायलाई तयार गर्दैनौँ तबसम्म हाम्रो प्रतिक्रिया प्रभावकारी हुँदैन। त्यसमा चाहिँ अब हामीले चाहिँ यो देशव्यापी रूपमा नै कमिट बेस्ड डिजास्टर रिस्क रिडक्सन प्रोग्राममा अर्ली वार्निङलाई राखेका छौँ र यसपालिको अनुभव र नयाँ नयाँ टेक्नोलोजी जुन आइराखेको छ त्यसलाई प्रयोग गरेर यो चिजलाई अझ हामी अगाडि बढाउने एउटा चाहिँ नेक्स्ट इयरको कुरा। अर्को कुरो चाहिँ अब रेड क्रसको चाहिँ 20 वर्षभन्दा लामो अनुभव छ। CBDP भनेर हामीले कमिट बेस्ड डिजास्टर प्रिपेयरनेस 97 मै सुरु गरेको, त्यही बेलादेखि नै विभिन्न हिसाबले अर्ली वार्निङलाई सम्बोधन त गरेको, तर अहिले जस्तो एडभान्समेन्ट थिएन त्यो बेलामा। अब अहिले SMS को कुराहरू आयो, टेक्नोलोजीको कुराहरू आयो, वेदर फोरकास्टिङको कुराहरू आयो। यसलाई प्रयोग गरेर देशव्यापी नेटवर्क प्रयोग गरेर र सम्बद्ध सबै निकायसँग सहकार्य गरेर यसलाई हामी प्रभावकारी रूपमा अगाडि बढाउने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म गेन्द्र सर छुट्टोमा अब यो वर्षको चाहिँ अर्ली वार्निङले धेरै नै प्रभावकारी भूमिका चाहिँ खेलेको चाहिँ छ र हाम्रो अनुभवमा पनि के देखियो भन्दाखेरि यो सूचनालाई चाहिँ अब जनसमुदायमा पुर्याउने, एकदमै जनसमुदायमा पुर्याउन चाहिँ अति आवश्यक छ र त्यो सूचना पाएपछि के गर्ने के नगर्ने त्यस्तो खालको चाहिँ उनीहरूले चाहिँ जानकारी पाउनु चाहिँ अति आवश्यक चाहिँ छ र अब के गर्ने के नगर्ने भन्ने खालको उनीहरूले बुझिसकेपछि त्यो गर्नुपर्ने कामको लागि उनीहरूलाई स्रोत साधन पनि त्यहाँ समुदायमा चाहिँ आवश्यक छ। जस्तो अघि तपाईँले भन्नुभयो डुङ्गा,
अब जानुपर्छ त भन्यो, अगाडि पानी भइसकेको छ, कसरी जाने होइन, त्यस्तो खालको चाहिँ ढुङ्गा चाहियो त्यहाँ चाहिँ, अथवा स्रोत साधनहरूको चाहिँ स्थानीय स्तरमा चाहिँ एकदमै आवश्यक छ। त्यसको साथसाथै अब हाम्रो जुन सुरक्षा निकायहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि त्यो हामीले स्रोत साधन नभएको चाहिँ त्यहाँ देख्यौँ। अब सुझ्न पाउनुभयो, अब त्यो रेस्क्यु गर्नु पऱ्यो नि मान्छेहरूलाई होइन, त्यो सुझ्नभन्दा के अरे बाढी पुग्नुभन्दा अगाडि त्यहाँबाट कुनै ठाउँमा त फोर्सफुल्ली बलजबत पनि मान्छेहरूलाई चाहिँ त्यहाँबाट के अरे निकाल्नुपर्ने हुन्छ। तर त्यो गर्नको लागि उहाँहरूलाई पनि स्रोत साधनको चाहिँ आवश्यक चाहिँ पर्नुपर्ने भएको हुनाले मेरो विचारमा स्थानीय स्तरमा चाहिँ एउटा त्यो, अर्को चाहिँ हामीले यो आउने वर्ष मात्रै होइन कि अहिले लङ रन सोचेर चाहिँ यो अर्ली वार्निङलाई चाहिँ दीर्घकालीन रूपमा कसरी लाने भन्ने खालको, जसरी स्थानीय स्तरमा चाहिँ विपद व्यवस्थापनलाई चाहिँ एउटा स्ट्राटेजी स्थानीय विकास मन्त्रालयले चाहिँ बनाउँदै हुनुहुन्छ, यो अर्ली वार्निङलाई पनि अब यो त सेन्टरदेखि फेरि लोकलसम्म जान्छ, लोकलमा मात्रै हुँदैन, त्यसैले यो सेन्टरदेखि लोकलसम्म पनि अब दीर्घकालीन रूपमा चाहिँ कसरी लाने भन्ने खालको एउटा यो स्ट्राटेजी चाहिँ बनाएर त्यसलाई लागू गर्दै जानुपर्छ भन्ने चाहिँ हामीलाई लागेको हो। डिआई साहब, यो रेस्क्यु गर्न त स्रोत साधनको अभावै भएको होला। अहिले अर्थको बजेट कार्यक्रम महाशाखा प्रमुख पनि हुनुहुन्छ, सञ्चारको हुनुहुन्छ, डिएचएमको पनि हुनुहुन्छ। यस्तो भएको भएदेखि त अझ हामीलाई सजिलो हुन्थ्यो है ड्युरिङ द डिजास्टर भनेर केही भन्न चाहनुहुन्छ? अहिले साँच्चै भने बारामा पर्सामा ढुङ्गा हामी माग्छौँ, कहिलेकाहीँ त्यो सोच्दाखेरि हाँसो पनि हुन सक्ला, तर वास्तवमा त्यो चाहिँ चाहिन्छ, त्यहाँ सधैँ चाहिने होइन। त जुन दिन बाढी आउँछ त्यो दिनमा क्षति पुर्याइहाल्छ। यो जुन अब यो स्रोत साधनको अभाव छ, एक्ज्याक्टली यो हो। अर्थ मन्त्रालयको यो पनि होइन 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 त्यो यस्तो छ, होइन यो होइन त्यो यस्तो स्रोत साधन एउटा कुरामा हुन्छ होइन, यस्तो स्रोत साधन भन्दाखेरि अर्थ मन्त्रालयले दिएकै छैन भन्ने पनि होइन, त्यो स्रोत साधनमा त्यही कुरा मात्रै चाहिन्छ भन्ने पनि होइन। हामी यस्तो कुरा हो न, सर्टेन कुराहरूमा स्रोत साधन चाहिन्छ, त्यो कस्तो प्रकारको डिजास्टर हो त्यही प्रकारका स्रोत साधन जरुरी पर्छ। स्रोत साधन हाम्रो कमी नै छ, त हुँदै पनि कामै नभएको होइन। हामी भएको सरकारी कार्यालयमा रहेको गाडीहरू पनि त्यो डिजास्टरको प्रयोग गर्छौँ, त्यो पनि एउटा डिजास्टरको चाहिँ रिलिफको बेलाको एउटा साधनै हो। हामी कहाँ भएको ट्रक 1 टन 2 टन जे साधनहरू छ, डोरी छ, कोदालो कैँची, त्यो प्रयोग गर्छौँ, त्यो पनि त्यो नभएको होइन। नभएको भए त यी सर्टेन कुरा पनि हुन सक्ने थिएन, त्यो हुँदै नभएको चाहिँ होइन। तर के हुन्छ भने हुन त टेक्नोलोजी भनेको घन्टामा चेन्ज हुन्छ, त्यसको हिसाबमा हामी पुग्न सकेका छैनौँ। त्यति स्तरमा पुग्ने नगर्दाको अवस्थामा पनि हामीलाई चाहिने बेसिक स्रोत साधनमा पनि कमी चाहिँ छ। होइन, यो प्रिपेयर्डनेस अन्तर्गत चाहिँ नि यसमा जुन अर्ली वार्निङ सिस्टम छ त्यससँग सँगसँगै आउने चाहिँ तालिम ट्रेनिङ महत्त्वपूर्ण पाटो हो। यसमा सशस्त्र प्रहरी बलको कुरिन्टारमा चाहिँ नि डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ सेन्टर रहेको छ। त्यसमा करिब 25 बेडको एउटा ट्रमा सेन्टर पनि यो बन्ने क्रममा छ। सम्भवतः 6-8 महिना बिचमा चाहिँ त्यो पनि कम्प्लिट हुन्छ। र अहिले अब आगामी वर्षमा चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ के गर्न सक्छ भने एउटा त आफ्नै जनशक्तिलाई चाहिँ बढीभन्दा बढी तालिम प्रदान गर्ने, तालिम कन्ट्रोल गर्न सक्छ। र अर्को चाहिँ कम्युनिटीमा अथवा स्थानीय निकायहरूमा चाहिँ विभिन्न संस्थाहरू चाहिँ मार्फत अरू तालिम प्रदान गर्ने, लोकल लेभलमा चाहिँ उहाँहरूलाई चाहिँ तालिम प्रदान गर्ने र त्यसपछि यसलाई बढी प्रभावकारी रूपमा चाहिँ बढी रेस्पोन्स गर्न सक्ने खालको चाहिँ बनाउनलाई कन्ट्रिब्युसन गर्न सक्छ। त्यसको लागि हाम्रो योजना रहेको छ। 24 घण्टे सेवा गर्दाखेरि हामीलाई जनशक्तिको अभाव, अर्को उहाँलाई सेवा सुविधा हामीले के पनि दिन नसक्ने अवस्था भएको भएर यतातिर पनि अलिकति चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ अलिकति पहल गरिदिनु पऱ्यो, त्यस्तो चाहिँ हुनु पऱ्यो। अर्को चाहिँ हाम्रो के भने गाडी यिनीहरूको चाहिँ सेवा सुविधाको कुरा आएर, अर्को चाहिँ हाम्रो चाहिँ के भने यो एमओयूको अपडेट गर्ने कुरा जुन छ सञ्चार मन्त्रालय थ्रुबाट हामीलाई अलिकति चाहिँ एमटिसी एनसिएलहरूलाई चाहिँ अपडेट गर्ने कुराहरू गर्नु पऱ्यो, यो कुराहरू गऱ्यौँ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ यो फोरकास्ट बेस्ड फ्लड प्रिपेयरनेस भनेर चाहिँ बाढी पूर्वानुमानमा आधारित पूर्व तयारी भनेर हामी चाहिँ वर्ल्ड प्र्याक्टिकल एक्सन अनि वर्ल्ड फुड प्रोग्राम विश्व खाद्य संस्थानसँग बसेर हामी चाहिँ एउटा कार्यक्रमहरू पनि चलाएका छौँ। त्यसको अन्तर्गत चाहिँ हामी चाहिँ म आफै पनि बाँके बर्दिया कैलाली यिनीहरूमा गएर चाहिँ फोरकास्ट अहिले हामीसँग के एभाइलेबल छ त्यो कुराहरू चाहिँ हामी चाहिँ एवेरनेस गरेर त्यो अनुसार कसरी काम गर्ने भन्ने कुरा चाहिँ एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बनाएको छ। यसलाई हामी पछि पनि कन्टिन्यू गर्छौँ। सञ्चार सहसचिव र अर्थको सहसचिवजीसँग जोडिएको भएर आएको छ, अलिकति जवाफ दिनुपर्छ होला यहाँले। डाक्टर साहब, यो अर्ली वार्निङ सिस्टमलाई इफेक्टिभ रूपमा प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्न र चाहिँ प्र्याक्टिकल एक्सनको कमिटमेन्टको सन्दर्भमा कुरा गर्दा 6-7वटा एरियाहरू देखिन्छ। एउटा चाहिँ टेक्नोलोजी, अर्को टेक्निकल एस्पेक्ट्स, र अर्को चाहिँ हाम्रो यसलाई चाहिँ कम्युनिटी प्रिपेयर्डनेस, कम्युनिटी मोबिलाइजेसनको कुरो भयो। अर्को चाहिँ अब हाम्रो चाहिँ क्यापाबिलिटी, त्यसलाई चाहिँ सञ्चालन गर्ने क्यापाबिलिटी र कोअर्डिनेसन।
पक्कै पनि त्योसँग चाहिँ पोलिसीको कुरा होइन क्रस कटिङ रूपमा पोलिसीले सबै ड्राइभ गर्नुपर्ने कुराहरू छ। यी सबै कुराहरू चाहिँ महत्त्वपूर्ण पाटो उत्तिकै महत्त्वपूर्ण छन् र त्यसमा चाहिँ हाम्रो कमिटमेन्टको कुरा गर्दा चाहिँ टेक्नोलोजी डेभलपमेन्टमा प्र्याक्टिकल एक्सनले चाहिँ अहिले हाम्रो गेहन सरले भन्नुभयो हामी 2002बाट चाहिँ हामीले चितवनमा भण्डाराबाट सुरु गरेको हो। यो पहिला अब लोकल बेस थियो, टावरमा बसेर हेर्ने, त्यसैलाई नै परिमार्जित गर्दै पहिला चाहिँ के अरे वाच एन्ड वार्न भन्थ्यो। त्यसपछि हामीले चाहिँ 2007-8मा चाहिँ बर्दिया बाँकेमा चाहिँ सुरु गऱ्यौँ। त्यसलाई चाहिँ हामीले गेज टु गेजबाट सुरु गऱ्यौँ। अहिले अटोमेटाइज आइसकेको छ र हामीले चाहिँ अब अर्ली वार्निङ सिस्टमको इभन हामीले ल्यान्डस्लाइडको पनि टेस्ट गर्दैछौँ अहिले। त्यही क्रममा चाहिँ हाम्रो रोल के हुनसक्छ भने हामीले टेक्नोलोजीलाई चाहिँ कसरी अझ परिमार्जित कसरी सपोर्ट गर्ने होइन त्यो खालको एउटा हुनसक्छ। र अब अर्को टेक्निकल पार्टमा त पक्कै पनि हामी अब रेड क्रससँग चाहिँ संयुक्त रूपमा गरिरहेका छौँ। अहिले माइपोखरीको चाहिँ त्यो टावर बनाउने कामहरूदेखि लिएर 6-7वटा चाहिँ रिभर बेसिनमा अहिले अर्ली वार्निङ सिस्टम बनाइराखेका छौँ। त्यो कुरा भयो। अर्को महत्त्वपूर्ण पाटो भन्छ चाहिँ कम्युनिटी मोबिलाइजेसन र कम्युनिटी प्रिपेयर्डनेस। कम्युनिटी अब त्यहाँ अहिले चाहिँ CDMC बनिराखेको छ होइन। अब हाम्रो चाहिँ यो विपद व्यवस्थापनको कुराले अहिलेको चाहिँ नयाँ संरचना फेडरल सिस्टमले पनि लोकल बडीलाई चाहिँ स्ट्रेन्थेन गर्ने भनेको छ। तर CDMCको कुरो चाहिँ त्यसलाई फर्मेसन रिफर्मेसन त्यसको स्ट्रेन्थेनिङ गर्ने कुराहरूलाई चाहिँ बढी जोड दिनु। जबसम्म उनीहरू चाहिँ तयारी हुँदैन यो कुरो सिस्टम चाहिँ लागू हुँदैन। ती कुराहरूमा चाहिँ हामी डेई साहब अब अन्तिममा आएका छौँ। त्यसपछि म उहाँहरू दुईजनासँग कुरा गर्छु। तपाईँको कमिटमेन्ट के हो अर्ली वार्निङ सिस्टमको सन्दर्भमा पनि अथवा वेदर फोरकास्ट तपाईँको विभागको तर्फबाट नेक्स्ट इयरको लागि हाम्रो कमिटमेन्ट यो छ भन्ने एउटा पाटो र सरकारवाला मन्त्रालय अथवा विभाग अथवा पार्टनर अर्गनाइजेसन अथवा सिभिल सोसाइटीबाट यो खालको सहयोग भयो भने अझ थप यो गर्न सकिन्छ भने के छ? दुईवटा पाटोबाट छोटोमा बताइदिनुहोस् त। आगामी वर्ष हामीले अलिकति अहिलेको सेवा विस्तार गर्न गइरहेका छौँ। बाढीको कुरा गर्दाखेरि पनि अहिले जुन सीमित खोला नालाहरूमा जुन बाढीको पूर्व सूचना प्रणाली छ त्यसलाई विस्तार गर्दैछौँ। मौसमी राडार राख्न गइरहेका छौँ। चट्टाङको सञ्जाल अब करिब सम्पन्न भइसकेको छ। त्यसको पनि हामी पूर्वानुमान गर्न सक्ने हैसियतमा पुग्न सकेका छौँ। यसै गरी हामी टुरिज्म सेक्टरलाई त्यसरी फोकस गर्न खोजेका हामीले टुरिज्म सेक्टरको लागि हाइड्रो पावरको लागि कृषिको लागि हवाई यातायातको लागि र डिजास्टरको लागि यसलाई सेक्टरल बेसिसमा हाम्रो सेवा प्रवाह चाहिँ अहिलेको भन्दा चाहिँ बढ्छ। किनभने अहिले हामी आधुनिकीकरणको क्रममा छौँ। हाम्रो सबै संयन्त्रहरू अटोमेसनमा गइरहेका छन् र सँगसँगै हाम्रो च्यालेन्ज के हुन्छ भने अटोमेसन गर्ने क्रममा त्यो महँगा उपकरणहरू चाहिँ भत्कै बिग्रियो भने त्यसको तुरुन्तै हामीले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको अपरेसन कस्ट चाहिँ मलाई लाग्छ ड्रास्टिकली बढ्छ र त्यसको अलावा हाम्रो सेवा विस्तार चाहिँ अहिलेको भन्दा धेरै माथि पुग्छ। नेक्स्ट इयर आउँछ अझै त्योभन्दा अझै नेक्स्ट इयरमा हामी अझै ड्रास्टिकली आउँछ। के थप एक्सपेक्टेसनहरू छ तपाईँको जस्तो सरकारवालाबाट अझ यो भइदिएदेखि अझ यो गर्न सकिन्थ्यो भन्ने? एउटा कुरा त हामी अघि हामीले कुरा गऱ्यौँ मास एसएमएसको भनेको खोलामा मात्रै सीमित छौँ। अब खोलामा मात्रै होइन कहाँ आदि अब आउँदैछ ल धादिङमा आदि आयो भने 1 घन्टापछि काठमाडौँमा आउँछ भने हामी यसरी भनौँ यो डाइनामिक रूपमा हामी चाहिँ सूचना प्रवाह गर्नुपर्ने हुन्छ। स्ट्याटिक रूपमा अहिले गरेका छौँ त्यो पनि काफी छ। तर कतिपय हाम्रो चाहिँ डिजास्टरहरू चाहिँ डाइनामिक नेचरका हुन्छन् गतिशील खालका हुन्छन् त्यसलाई हामी त्यसरी नै पूर्व सूचना प्रवाह गर्नुपर्ने हुन्छ एउटा कुरा। र अर्को कुरा भनेको के भन्दाखेरि चाहिँ हाम्रो जो सेवा विस्तार भएसँगै हाम्रो चाहिँ यो अघि मैले भनिहालेँ अपरेसन कस्ट बढ्छ र त्यसको अलावा हामीलाई अलिकति उच्च हाम्रो तालिमहरूदेखि लिएर हाम्रो चाहिँ प्राविधिक जनशक्तिको पनि हामीलाई चाहिँ आवश्यक पर्छ। त्यसलाई मेन्टेन गर्नको लागि त्यसलाई अपरेसन गर्नको लागि त्यसको अलिकति अहिले अभाव चिज छ। संहिता आइसकेपछि आफ्नो निकायको आफ्नो काम छ। डिजास्टर काम तलदेखि माथिसम्म बाँडिएको छ। कसको काम के भन्ने कुराहरू पनि छ। र अर्थ मन्त्रालयसँग एउटा कुरो के भएको छ भने तपाईँ यो किन गर्नु पऱ्यो गेज रिटर यो अर्ली वार्निङ कुरो त स्थानीयलाई दिनु न यो त त्यहाँको अधिकार हो भन्ने कुरो पनि आउँछ। तर उहाँहरू सक्षम भएपछि त हामी तयार छौँ दिनलाई चाहिँ। तर उहाँहरू चाहिँ अहिले मलाई लाग्छ ट्रान्जिसन 2 वर्ष चाहिँ त्यो ट्रान्जिसन पिरियड छन्जली चाहिँ केन्द्रबाट त डिएचएमले नै हेर्छ। नेटवर्किङ गर्छौँ र नेटवर्किङमा अब चाहिँ हामीले त्यसलाई चाहिँ पहल गर्छौँ किनभने मन्त्रालयसँग आफैले लिएर बसेका त होइन। त्यसो हुँदा अन्तर्गत जुन सर्भिस प्रोभाइडरहरू छ त्यहाँ जान्छौँ र पूर्वाधार विस्तारको लागि हामीसँग फन्ड छ। त्यसो हुँदा नेपालभरि नै दूरसञ्चार सेवाको विकास र विस्तारको लागि हामीले चाहिँ पूर्वाधार बनाउँछौँ। र अब त चाहिँ यस्ता जुन वार्निङ सेन्टर मात्रै होइन जुन चाहिँ फोरकास्टिङ सेन्टर बनाउने हो भने अब सरकार भने सञ्चार मन्त्रालय ब्यान्डविथ चाहिँ सेटेलाइट ब्यान्डविथ चाहिँ उपलब्ध गराउने अवस्था पुगिसकेको छ। त्यो भयो भने धेरै कालमा चाहिँ हामी ब्यान्डविथ पनि यो सस्टेन हुने हिसाबले यो पनि अब रिन्यू हुन्छ अहिले भइरहेको होइन। हामीले चाहिँ पहल गर्छौँ। अब यो हामी चाहिँ कमिटेड छौँ होइन किनभने मान्छेको ज्यान जोगाउने भनेको कुरो त्यो चाहिँ होइन। हाम्रो चाहिँ सर्भिस प्रोभाइडरहरू चाहिँ अहिले केही चाहिँ उसको फन्डको अथवा नाफाको हिसाबले चाहिँ सहजै छन्। हामीले रिक्वेस्ट चाहिँ गर्छौँ र हामीले चाहिँ पहल गर्छौँ पुरै। अब हाम्रो तर्फबाट
यसरी सहकार्य हुन सक्छ र यो चाहिँ हामी गर्छौँ है भनेर उहाँको प्रश्नसहितको जवाफ दिनुहोस्। जुन किसिमको हाम्रो जोखिम छ, यो विपद पर्ने जुन हाम्रो प्राकृतिक र अन्य कुराहरू छन्, यसलाई राम्ररी एउटा अन्तर्राष्ट्रिय स्तरको एड्रेस गर्ने हो भने अहिलेको हाम्रो टोटल नेसनल बजेटले पनि भ्याउँदैन। यो यति महँगो विषय छ, यो यति सेफ्टी सेक्युरिटी र यसको सेफगार्डहरू चाहिन्छ। यति हुँदाहुँदै पनि हामीले एउटा न्यूनतम आवश्यक विषयलाई प्राथमिकताका साथ राखेर अहिलेसम्म र आउने दिनमा अझ बढी यसलाई प्राथमिकतामा राखेर जाने अर्थ मन्त्रालयको कमिटमेन्ट छ र म त्यही कुरा यहाँ दोहोऱ्याउन चाहन्छु। तर साधन स्रोतको अभावको विषयमा त अब त्यो भनेर साध्यै छैन, तर सकेसम्म हामी समुदायसँग, स्थानीय सरकारसँग, गैर सरकारी संस्थाहरूसँग, राष्ट्रिय अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग सबैसँगको सहकार्यमा प्रभावकारी रूपले कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ त्यसलाई हेर्नेछौँ। र यो पूर्व सूचनाको सम्म जहाँ विषय छ, जसको सकारात्मक परिणामबाट आज हामी यहाँ बसेका छौँ, त्यसको लागि खासै ठुलो खर्च छैन। त्यसलाई हाम्रो संवेदनको मात्रै छ, हाम्रो एउटा यसलाई कसरी हामीले मिलाएर जाने भन्ने मात्रै हो। त्यसमा राज्यबाटै लगानी नै गर्नु पर्यो, बजेटबाटै भन्यो भने त्यति ठुलो खर्च होइन, तर त्यसमा निजी क्षेत्र पनि संलग्न हुन आइसकेको छ। सायद त्यसलाई राम्ररी गर्न सकियो भनेदेखि हामी यो जोखिम न्यूनीकरण, जीवनको रक्षामा हामी सफल हुनेछौँ भन्ने मलाई लाग्छ। हस् त, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। तर कम्तीमा एउटा निष्कर्ष हामी के निकाल्न सकिन्छ भने सीमित स्रोत साधन हुँदाहुँदै पनि नेपाल आफैमा विकासोन्मुख मुलुक, अघि नै धेरै लिमिटेसनहरू हाम्रा छन्। यसका बावजुद पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा अर्ली वार्निङ सिस्टमको चाहिँ नि प्रयोग तथा प्रभावकारिताको सन्दर्भमा पनि राज्यको जति पनि यो संयन्त्रहरू छ, यो संयन्त्रबाट जति काम भएको छन् यो उल्लेखनीय छ। किनभने हामीले भुइँचालो 2072 त्यसको सामना गऱ्यौँ र पुनर्निर्माणमा केही कठिनाइहरू भइरहेका छन्, चुनौती अझै पनि छन्। तर सर्च रेस्क्यु रिलिफसम्मको काम त हाम्रो बडो स्मुथली गएको थियो, जति स्रोत साधन छ। त्यस्तै गरेर यसपालाको बाढीकै कुरा गर्ने हो भने पनि हामीले रेस्क्यु रिलिफमा चाहिँ नि राम्रो काम गऱ्यौँ। त्यसका पुनर्स्थापनाका कामहरूमा केही अझै चुनौतीहरू बाँकी छन् र नेपाल सरकारको जति पनि मन्त्रालयहरू छन्, विभागहरू छन्, सहयोगी सङ्घ संस्थाहरू छन्, सुरक्षा निकायहरू छन्, विपद जोखिम व्यवस्थापनमा हाम्रो सीमित स्रोत साधनका बावजुद पनि जति काम गरियो यो उल्लेखनीय छ र अब यसलाई अझै प्रभावकारी बनाउँदै जाने भन्ने कुरा हो। र यसमा चाहिँ सम्बन्धित सरोकारवाला सबै निकायको चाहिँ अझै गम्भीर ध्यान जान जरुरी छ। अघि नै हामीले सबै सहमत भइसक्यौँ कि विपद व्यवस्थापन भनेको विकास गर्नु नै हो, विकास नै हो। यो कुरालाई सबैले आत्मसात गरौँ। यहाँहरूको असाध्यै व्यस्त समयका बावजुद पनि यो समय उपलब्ध गराइदिनु भयो र यो यहाँहरूको यो समयले आगामी वर्ष हुनसक्ने कुनै पनि विपदको सामना गर्नको लागि समुदायलाई तयार बनाउने छ भन्ने अपेक्षा चाहिँ हामीले लिएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk the town.